सो गाइस सन्दीप लामिछानेमाथि आरोप लगाइसकेपछि अब यो कुरा सामाजिक सञ्जालमा धेरै नै भाइरल भइसकेको छ। कुरा साँचो हो या होइन त्यो त दुई पक्ष नै आमने सामने नआइ सम्भव छैन। त्यसैले अहिले यो केस कानून समक्ष पुगेको अवस्था छ। यसै बेला सन्दीप लामिछानेले आफ्नो सामाजिक सञ्जालबाट एउटा स्ट्याटस लेख्नु भएको छ जुन तपाईँहरूको सामु जस्ताको जस्तै। उहाँ लेख्नुहुन्छ, आई एम इनोसेन्ट एन्ड किप कम्प्लिट बिलिभ इन द रेस्पेक्टेबल ल अफ नेपाल। आई हेभ डिसाइडेड टु टेक अ लिभ फ्रम सिपिएल एन्ड गो ब्याक टु माई कन्ट्री विद इन फ्यु डेज। आई एम रेडी टु फेस अल दिस बेसलेस एलिगेसन्स। मे जस्टिस बी सर्व टु द इनोसेन्ट एन्ड राइट इन्भेस्टिगेसन टु बी डन टुवर्ड्स एभ्री वान इन्भल्भ। होप द ल एक्ट इक्वल टु एभ्री वान। सन्दीप लामिछाने भनेर उहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट यो स्ट्याटस लेख्नुभएको छ। उहाँले भन्नुभएको छ कि म सिपिएल छोडेरै भए पनि म छिटै नेपाल आउने कोसिस गर्छु र यो बेसलेस अर्थात् बेसलेस एलिगेसन लागेको जुन छ यसको खिलाफ म लड्ने नै छु र मलाई कानुनमाथि पूर्ण विश्वास छ कि कानुन सबैको लागि समान हो भनेर। अवश्य पनि उहाँ नेपाल आइसकेपछि पक्कै पनि सही र गलत छुट्टिने नै छ। भन्दै गाइस आजकोलाई यति नै। नेक्स्ट फिल्म फेरि डेफिनेटली भेट्ने बच्चा गर्दै जय देश जय नेपाल। टेक केयर एन्ड गुड बाई।